नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आजलाई आउनुहोस्। सुरु गरौँ। नेपाली चलचित्र ची मुसी ची को नया गीत कथा सार्वजनिक भएको छ। सोमबार काठमाडौंमा एक कार्यक्रम बीच गीत सार्वजनिक भएको हो। आफ्नो छोरा जन्मियोस् भनेर कसैको बच्चालाई बलि चढाएको कथा फिल्ममा देखाएको छ। गीत सार्वजनिक कार्यक्रममा बोल्दै अभिनेत्री प्रियंका कार्कीले चलचित्र सोचे जस्तो हरर थ्रिलर नभएको बताइन्। पूर्वी नवलपरासीको विनय त्रिवेणी छ स्थित रहेको इलाका प्रहरी कार्यालयको नवनिर्मित भवनको एक कार्यक्रमका बीच उद्घाटन सम्पन्न भएको छ। विनय त्रिवेणी स्थित इलाका प्रहरी कार्यालयको नवनिर्मित पक्की भवनको गण्डकी प्रदेश आन्तरिक मामिला मन्त्रालयका मन्त्री डोबाटे विश्व विक्रमको प्रमुख अध्यक्षतामा नवनिर्मित प्रमुख अतिथि डोबाटेले रिबन काटेर भवन उद्घाटन गरेका हुन्। नेपाल प्रहरीका विभिन्न स्तरका प्रहरी इकाइहरूमध्ये व्यवस्थित भौतिक संरचनाहरू नभएका इकाइहरूमा क्रमिक रूपले व्यवस्थित र गुणस्तरीय निर्माण गर्दै लैजाने क्रममा गण्डकी प्रदेश आन्तरिक मामिला मन्त्रालयबाट ₹3,21,42,157 बजेट विनियोजित भई यस प्रदेशमा पहिलो चरणमा विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 स्थित इलाका प्रहरी कार्यालय त्रिवेणीको परिसरमा सीआईसी फ्रेम स्ट्रक्चर अवधारणा नवनिर्मित भूकम्प प्रतिरोधी दुई तले कार्यालय भवन र एक तले ब्यारेक तथा एक तले मेस भवन आफ्नै 10 कट्ठा जग्गामा 2077 फागुन 13 गते निर्माण कार्य सम्पन्न भएको भवन 2079/80/11 गते गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्री माननीय विश्वकर्माको प्रमुख आतिथ्यतामा प्रमुख अतिथि डोबाटेले भवनको उद्घाटन गरेका छन्। रामेछाप खाडादेवी गाउँपालिका 3 भिरपानी सिद्खाका राजेश केसी र सम्बर बहादुर माझीले लहरे आँप खेतीबाट राम्रो कमाई गरेका छन्। 6 वर्ष अघि 5 रोपनी जमिनमा नमुनाको रूपमा लहरे आँप लगाएका उनीहरूले अहिले 14 रोपनी जमिनमा व्यावसायिक खेती विस्तार गरेका छन्। उत्पादित आँप काठमाडौँमा गाडी भाडा बाहेक नै 200 रुपियाँको दरले थोक मूल्यमा बिक्री हुने गर्दछ। 9 रोपनी जमिनमा लगाएको खेतीबाट वार्षिक 5 लाख बढी आमदानी भएपछि उनीहरूले अहिले खेती विस्तार गरी 14 रोपनीमा पुर्याएका हुन्, जसबाट 10 लाख बढी आमदानी हुने उनीहरूको अनुमान छ। लकडाउनको बेलामा फलले बजार नपाएपछि उनीहरूले जुस उत्पादन गर्ने योजनाका साथ काम अघि बढाउने बताएका थिए। विभिन्न निकायमा समन्वय गरेर उनीहरूले खेतीको क्षेत्र विस्तार र प्रशोधन केन्द्र स्थापनाका लागि केही बजेट पारेका छन्। 30 लाख रुपियाँको लागतमा सो काम सम्पन्न भएको छ, जसमध्ये कृषि ज्ञान केन्द्र रामेछापले 15 लाख, खाँडादेवी गाउँपालिकाले 7,50,000 रुपियाँ प्रदान गरेको छ। बाँकी उनीहरू आफैले लगानी गरेका छन्। नेपालको बजारमा मात्र होइन विदेशी बजारमा समेत सो फलको जुसको उच्च माग रहेको छ। त्यसैले अब फल बिक्री भन्दा पनि जुस उत्पादनमा ध्यान दिने उनीहरूको योजना छ। यसो गर्दा 15 रोपनी जमिनमा 10 लाख रुपियाँ आमदानी हुने अनुमान गरिएको छ। नेपाल कला परिषद बबर महलमा नेपालमा शिक्षाको अवस्थाबारे कार्टुन प्रदर्शनी भएको छ। परिषदमा नेपालको वर्तमान शिक्षा अवस्थाको बारेमा कार्टुन प्रदर्शनी गरिएको हो। शिक्षा क्षेत्रलाई व्यङ्ग्य गर्दै कार्टुन प्रदर्शनी सुरु भएको हो। रूपान्तरण सहितको सार्वजनिक शिक्षा सम्मेलन 2079 कार्टुनिस्टहरूले बनाएका विभिन्न शिक्षा सम्बन्धी कार्टुनहरूलाई परिषदमा प्रदर्शनमा राखिएको छ। प्रदर्शनमा शिक्षा सम्बन्धी विभिन्न कार्टुनहरू राखिएको छ। नेपालको शिक्षा अवस्था र उच्च शिक्षाका लागि विदेशमा जानुपर्ने नेपाली विद्यार्थीहरूको बाध्यतालाई कार्टुनमा चित्रण गरिएको देख्छ सकिन्छ। साथै कार्टुनमा नेपालका सहरिया क्षेत्रको शिक्षा अवस्था र गाउँको शिक्षा अवस्थालाई पनि देखाइएको छ। पर्वतको कुस्मामा रैथाने जातको धान संरक्षण र बजार प्रवर्धनको पहल सुरु भएको छ। स्थानीय किसानले उत्पादन गरेको पोखरेली, जेठो बुढो, एक्ले र स्थानीय रातो अनारी जातको धानलाई प्रशोधन गरेर बजारीकरण गर्न सुरु गरिएको हो। रैथाने जातको माग बढेपछि साना किसान सहकारी मार्फत धान उत्पादन गरेर बिक्री वितरण थालिएको हो। सहकारीमा आबद्ध करिब 30 जनाले 250 रोपनीमा लगाएको धान प्रशोधन गरेर चामल बनाएर बिक्री गर्दै आएका हुन्। कृषि ज्ञान केन्द्रले पनि जेठो बुढो धानको प्रमाणित बिउ उपलब्ध गराएर किसानहरूलाई सहजीकरण गरेको छ। किसानले उत्पादन गरेको अन्न ओम शान्ति राइस मिलमा प्रशोधन गरेर बजार पठाउने गरिएको छ। स्थानीय जातको चामल प्रति केजी 200-400 बिक्री हुँदै आएको छ। अनादि र स्थानीय जातको जेठो बुढोको चामलको माग बजारमा उच्च रहेको छ। सिन्धुलीका पिछडिएका ग्रामीण बस्तीमा लामो समयदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूको पहिचान गराउने मूल उद्देश्यले सिन्धुलीमा जनजातिको वेशभूषा प्रदर्शनी गरिएको छ। नेपाल आदिवासी जनजाति महासंघ सिन्धुलीले सिन्धुली महोत्सवको स्टलमा सिन्धुली जिल्लामा बसोबास गर्ने राई, दनुवार, माझी, मगर, गुरुङ, तामाङ, नेवार, भुजेल, थामी, सुनवार लगायतका जनजातिहरूको डमीमा पहिराइएका वेशभूषा प्रदर्शनी गरेका हुन्। स्थानीय लोककला, संस्कृति र जनजातिहरूको मौलिक वेशभूषालाई जगेर्ण गर्नका लागि पछिल्लो पिढीहरूमा जागरण ल्याउनका लागि सो प्रदर्शनी गरिएको
पारिएको कुरा नेपाल आदिवासी जनजाति महासंघ सिन्धुलीका अध्यक्ष तुला गुरुङले बताए। आदिवासी जनजातिको वेशभूषा प्रदर्शनीले सिन्धुली जिल्लाको विभिन्न स्थानमा विगत लामो समयदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूका पछिल्ला पिढीहरूले आफ्ना पुर्खाको पहिरन र जातीय विशेषताको जानकारी गराउन सहयोग पुगेको छ। सिन्धुलीमा राई, दनुवार, माझी, मगर, तामाङ जनजातिहरू, दुधौली कमलामाई नगरपालिका क्षेत्रमा दनुवार, नेवार र गुरुङ जनजातिको बसोबास छ भने कलगोलन्जर तीन पार्टीमा भुसेल मगरको बसोबास रहेको छ। मोरङको रङ्गेली, डाइनिया, सिक्टा, मायागञ्ज, सोराभाग, कर्सिया, नोचा, चोप्राहा लगायतको सीमा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएपछि सीमा नाकाबाट हुने चोरी तस्करी नियन्त्रणमा आएको छ। प्रहरीले सीमावर्ती नाकामा उच्च सतर्कता अपनाउँदै सुरक्षा व्यवस्था कडा बनाएपछि सबै नाकाबाट चोरी तस्करी नियन्त्रणमा आएको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीको माथहतले 26 किलोमिटर नेपाल भारतको सिमानामा जोडिएको छ। सो नाकाबाट नेपाल प्रहरीको आधा दर्शन भन्दा बढी प्रहरी चौकी रहेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले सीमा नाकामा 24 घण्टा ड्युटी गरेपछि चोरी तस्करी नियन्त्रण तथा लागु औषध ओसार पसारमा समेत नियन्त्रणमा आएको स्थानीयले बताएका छन्। सो क्षेत्रको शान्ति सुरक्षामा समेत सुधार आएको इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक शैलेन्द्र न्यौपानेले बताएका छन्। प्राय प्रहरी चौकीमा आवश्यकता अनुसार प्रहरीको दरबन्दी नै छैन। थोरै संख्यामा प्रहरी भए तापनि उनीहरूलाई परिचालन गरी आफूले सीमाबाट हुन सक्ने कुनै पनि प्रकारको गतिविधि हुन नदिएको नेपालीले दावी गरेका छन्। यस आर्थिक वर्ष श्रावण महिनादेखि इलाका प्रहरी कार्यालय रङ्गेलीले खाद्यान्न, लत्ता कपडा, गाई गोरु लगायतबाट 20 लाख बराबरको राजस्व समेत उठाएको छ। सीमा नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरी अहोरात र खटिरहने भएकाले चोरी तस्करी हुन लागेका लाखौं मूल्यका सामान आफूहरूले पक्राउ गरेको प्रहरी निरीक्षक न्यौपानेले बताएका छन्। महिलाहरूले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन साइना प्रेस नेपालमा पनि उपलब्ध हुन थालिसकेको छ। सुनसरीमा पनि नेपाल परिवार नियोजन संघ सुनसरीले यो सेवा उपलब्ध गराउने भएको छ। नेपाल परिवार नियोजन संघ सुनसरी अन्तर्गतको परिवार स्वास्थ्य केन्द्र इटहरीले पत्रकार सम्मेलन गरी चाँडै नै साइना प्रेसको सेवा सञ्चालनमा ल्याउन लागेको जानकारी गराएको हो। केन्द्रका प्रमुख कुमार गिरीले महिलाहरूले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन साइना प्रेस UNFPA को सहयोगमा उपलब्ध गराउन लागेको बताए। उनले 3 महिने गर्भनिरोधक सुई नेपालमा पनि प्रयोग गर्न थाले सकिएको र सुनसरीमा पनि केन्द्रले सेवा उपलब्ध गराउन लागेको जानकारी दिए। परिवार स्वास्थ्य केन्द्र इटहरीले परिवार नियोजन, गर्भपतन, सुत्केरी सेवा गराउने आवश्यक सामग्री उपलब्ध गराउँदै आएको छ। केन्द्रले सञ्चालन गर्दै आएका सेवाहरू सेवाग्राहीलाई नै पाइक पर्ने ठाउँहरूसम्म पुगेर सेवा दिँदै आएको समेत सो अवसरमा जानकारी गराइयो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति तनहुँले संगठन शुद्धिकरण र निर्वाचन समीक्षाका लागि वनभोज कार्यक्रम आयोजना गरेको छ। राप्रपाका जिल्ला अध्यक्ष विनोद खतीले जिल्लाभरका 160 बढी कार्यकर्ताहरू उक्त वनभोज एवं समीक्षा कार्यक्रममा सहभागी भएको बताए। वनभोज कार्यक्रममा जिल्लाको 10 पालिका र 85 वटै वडाहरू आफ्नो पार्टीको जिल्ला तह र भातृ संगठन एवं शुभेच्छुक संस्थाहरूलाई थप क्रियाशील बनाएर अगाडि बढाउने जिल्ला अध्यक्ष खतीले जानकारी दिए। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य गौमाया श्रेष्ठ, संगम क्लबकी पूर्व अध्यक्ष मछिन्द्र देवी श्रेष्ठ, प्रदेश सभा सदस्य पदका उम्मेद्वार विवेक न्यौपाने, राष्ट्रिय प्रजातन्त्र विद्यार्थी संगठन जिल्ला अध्यक्ष रमेश आचार्य लगायतका वक्ताहरूले संगठनमा सशक्त, चुस्त, दुरुस्त बनाउन ओडा, नगर, जिल्ला, क्षेत्र र प्रदेशलाई थप चलायमान बनाई सबै पक्ष कटिबद्ध भएर लाग्नुपर्ने बताए। कार्यक्रममा आगामी पौष 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सभ्य भव्य रूपमा आयोजना गराउन जिल्लाभरका 10,000 कार्यकर्ता सदरमुकाम दमौली बजार उतार्ने लक्ष्य राखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष विनोद खतीले बताए। ज्येष्ठ नागरिक दिवसको अवसरमा बागलुङमा असल छोराछोरीलाई सम्मान गरिएको छ। आफ्नो बुबालाई आफ्नो कलेजो दिएर ज्यान बचाउने बागलुङ नगरपालिका वडा नम्बर 2 निलेश राज भण्डारी र शारीरिक रूपमा अशक्त बुबा आमाको सेवा गर्ने आशा थापालाई सम्मान गरिएको हो। आफ्नो बुबालाई आफ्नो कलेजो दिएर ज्यान बचाउने बागलुङ 2 का निलेश राज भण्डारी र शारीरिक रूपमा अशक्त बाबा आमाको सेवा गर्ने आशा थापालाई खुसी लागेको बागलुङ नगर प्रमुख वसन्त कुमार श्रेष्ठले बताए। यही बसेर बाबा आमा अस्पताल भर्ना हुँदा दिनरात गुहुमु छोड्नेलाई गाली गर्ने, अमेरिका अस्ट्रेलिया गएका छोराछोरीको प्रशंसा गर्ने संस्कृति कायम रहेको बागलुङ नगर शिक्षा अधिकारी धनप्रसाद पोखरेलले बताए। दिवसको अवसरमा बागलुङ नगरपालिकाको वडा नम्बर 1-14 उमेर पुगेका अशक्त, आर्थिक रूपमा विपन्न ज्येष्ठ नागरिकलाई लट्ठी 150 वटा, थर्मस 100 वटा र टर्च लाइट 100 वटा प्रदान गरिएको थियो। ज्येष्ठ नागरिक संघलाई संस्थागत रूपमा सञ्चालन गर्न ज्येष्ठ नागरिक जिल्ला संघका अध्यक्ष लालचन्द्र राज भण्डारीले संस्थागत विकासका लागि
एक लाख अक्षय कोषको स्थापना गरेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले मोटरसाइकल चोरीमा संलग्न चारजनालाई पक्राउ गरेको छ। गएको शनिबार दिउँसो घण्टाघरबाट मोटरसाइकल चोरी गर्दै पक्राउ परेका मिर्गन 26 राम प्रवेश पटेलको बयानका आधारमा अन्य 3 पक्राउ गरिएको प्रहरीले जनाएको छ। पटेलले घण्टाघर नजिकै दूरसञ्चार कार्यालय अगाडि पार्किङ गरेका मोटरसाइकल मास्टर साँचोको प्रयोग गरेर चोरी गरी भाग्दै गरेको अवस्थामा वडा प्रहरी कार्यालय वीरताका प्रमुख प्रहरी निरीक्षक विशाल मल्लको टोलीले यही दिन नियन्त्रणमा लिन सफल भएको थियो। उनै पटेलले दिएको बयानको आधारमा खोजतलाश गर्दा विभिन्न मिति र स्थानबाट चोरी गरेको 8 मोटरसाइकल सहित अन्य 3 पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। पक्राउ पर्नेमा 20 पटेल सहित सोही ठाउँका 26 अशोक पटेल, बिरगन 24 20 आकाश तिवारी र भारत बिहारको पूर्वी चम्पारण रतनपुरका 19 शिवम पाण्डे रहेको उनले बताए। पक्राउ परेका 4 चोरी सम्बन्धी कसुरमा कारवाही अघि बढाइएको पनि उनले बताए। फेला परेका मोटरसाइकलको नम्बरका आधारमा हराएका सवारी धनीले जिल्ला प्रहरी कार्यालयमा आवश्यक कागजात सहित सम्पर्क राख्न पनि उनले आग्रह गरेका छन्। भोलपुरमा सञ्चालन भएको माध्यमिक विद्यालय स्तरीय 6 मेयर कप रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2079 उपाधि त्रिभुवन माध्यमिक विद्यालयले हात पार्न सफल भएको छ। भोलपुर नगरपालिकाको आयोजनामा शुक्रबारदेखि सुरु भएको प्रतियोगितामा सामुदायिक र संस्थागत गरी 37 विद्यालयको सहभागिता रहेकोमा त्रिभुवन मावि भोलपुर प्रथम हुन सफल भएको हो। प्रतियोगितामा ग्रिन पिस मावि द्वितीय र डाइनामिक माविले तृतीय स्थान हासिल गरेका छन्। यसै गरी प्रतियोगितामा छात्रतर्फ उत्कृष्ट खेलाडी डाइनामिक माविका प्रतीक सुनार र छात्रातर्फ उत्कृष्ट खेलाडी ग्रिन पिस माविका तुलसा दमाई विषय विद्यालय र खेलाडीहरूलाई कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण प्रसाद आचार्य समापन कार्यक्रममा बोल्दै आगामी दिनमा खेलकुद सप्ताह राखी खेलकुदलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। खेलाडीलाई हेर्ने दृष्टिकोणमा स्थानीय सरकार सकारात्मक रहेको नगर प्रमुख आचार्यले बताएका थिए। प्रतियोगितामा ग्रिन पिस माविका तुलसा दमाई उत्कृष्ट खेलाडी घोषणा भएकी छिन्। उनले नगर प्रमुख पूर्ण प्रसाद आचार्यको तर्फबाट ₹51,000 नगद समेत प्राप्त गरेकी थिइन्। प्राकृतिक ताल तथा घना जंगल सहितको सिमसार क्षेत्रमा कृत्रिम रूपमा सजाइएको पूर्वको एक प्रसिद्ध पर्यटकीय क्षेत्र ताल तलायामा जाडो मौसमको सुरुवातसँगै पिकनिक खान आउनेहरूको भिड लाग्न थालेको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 2 र 3 संगम स्थलमा पर्ने ताल तलैया क्षेत्रमा जाडो महिनामा पिकनिक खान आउनेहरूको मुख्य रोजाइमा पर्ने गरेको हो। विगतका वर्षहरूमा पनि ताल तलैयामा जाडो मौसममा पिकनिक खान टाढा टाढादेखि मानिसहरू आउने गरेका थिए। त्यसैलाई मध्यनजर गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी प्राकृतिक ताल तथा कृत्रिम साज सजावट गरेर थप आकर्षित बनाउने कार्य समेत भएका छन्। त्यसले पनि पिकनिक आउनेहरूलाई आकर्षित गरेको मोरङको सलकपुरबाट पिकनिक आएकी एक आन्तरिक पर्यटक बताउँछिन्। पहिले टी हाउस थिएन, अहिले बनाइएको रहेछ, अरू पनि राम्रा कुराहरू थपी अझ आकर्षण बढ्ने उनले विश्वास गरिन्। ताल तलायामा विश्व प्रसिद्ध कलाकारहरूले ढुङ्गा कुदेर बनाएका मूर्तिहरू, बाल उद्यान, मिनी चिडियाखाना समेत रहेका छन्। त्यसै गरी सो क्षेत्रको सिमसारमा धेरै प्रजातिका रैथाने र आगन्तुक चराहरू समेत आउने गरेका कारण समेत आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षकको केन्द्रको रूपमा विकसित हुँदै आएको छ। यसका अतिरिक्त क्षेत्रफल बढाएर मिनी चिटियाखाना, स्विमिङ पुल र बोटिङ सञ्चालन गर्न सकिए संस्थाको अझ भविष्य राम्रो हुने ताल तलैया विकास तथा संरक्षण समितिका अध्यक्ष लक्ष्मी प्रसाद खनाल बताउँछन्। ताल तलैयामा जाडो मौसममा ठूलो संख्यामा वनभोज टोलीहरू आउने गरेका छन्। यहाँ बिदाका दिन 500 टोलीहरू पिकनिक खान आउने गरेका जनाइएको छ। छापाको बिर्तामोड 5 मुख्य कार्यालय रहेको आबद्ध बचत तथा ऋण सहकारी संस्थाले गत वर्ष 98,49,531 रुपियाँ खुद नाफा गरेको छ। संस्थाको सोमबार जामुनबारी पर्यटकीय स्थलमा भएको 10 वार्षिक साधारण सभामा संस्थाका अध्यक्ष नन्दमान भट्टराईले सो कुरा जानकारी दिएका हुन्। अध्यक्ष भट्टराईले संस्थाको 2,094 जना शेयर सदस्य, शेरपुञ्जी 2,54,70,400 रुपियाँ, जगेडा कोष 1,85,81,377 रहेको जनाएका हुन्। 87 बहुमुखी सहकारीका अध्यक्ष रुद्रमणि श्रेष्ठका प्रमुख भएको कार्यक्रममा वर्षको उत्कृष्ट कर्मचारीका रूपमा व्यवस्थापक पर्वतराज छिमरिया र बजार प्रतिनिधि विक्रम निरौलालाई सम्मान गरिएको थियो। नेपाल अलैची व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष तथा संस्थाका सल्लाहकार, न्यूटन एजुकेशन फाउन्डेशनका प्रिन्सिपल दशरथ मागाई देवेन्द्र, नेपाल महिला उद्यमशील संघ झापाकी अध्यक्ष पार्वती खरेल बिमली लगायतले शुभकामना मन्तव्य राखिएको कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक पर्वतराज छिमरियाले गरेका थिए। बर्दियामा बालिका बलात्कारको घटना बढ्दो क्रममा देखिएको छ।
सन् 2022 जनवरीदेखि डिसेम्बरसम्म बर्दियामा 89 बलात्कारका घटना भएकामा 36 घटना बालिका बलात्कृत भएको अध्ययनले देखाएको छ। इन्सेकले गरेको अध्ययनमा एक वर्षमा 20 महिला बलात्कारको शिकार भएको, 4 बलात्कार र 5 दुर्व्यवहार भएको देखाएको हो। इन्सेक बर्दियाका प्रतिनिधि मान बहादुर चौधरीका अनुसार गत वर्ष जिल्लामा सुरक्षा कर्मीको गोली लागेर 1 ज्यान गएको छ र 2 महिलाको हत्या भएको छ। इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कले जिल्लामा हिंसा बढ्दो क्रममा देखिएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला, जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रमुख नायब उपरीक्षक हिक्मत बहादुर बोहराले बताए। बाल विवाह र बहुविवाहलाई अहिले पनि समाजले अपराधको रूपमा नलिने भएकोले उजुरी नै नआउने प्रहरीको भनाइ छ। रूपन्देही उद्योग संघको आयोजनामा पुस 7 गतेदेखि खसारी 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रवृत्ति तथा पर्यटन महोत्सव 2079 अवलोकनकर्ताको भीडभाड बढेको छ। प्रदर्शनी अवलोकन गर्ने रूपन्देही लगायत विभिन्न जिल्लाबाट दर्शकहरू आउने गरेका छन्। प्रदर्शनीमा स्टल धनीहरूले राम्रो कारोबार भएको बताएका छन्। खाद्यान्न लत्ता कपडा कृषिजन्य उत्पादनको राम्रो कारोबार भएको छ। कृषि फुड तथा बेभरेज लत्ता कपडा लगायत विभिन्न 10 प्रकृतिका उत्पादनहरूको पेभिलियन बनाइएको छ। प्रदर्शन स्थलमा बाल उद्धार र सांस्कृतिक कार्यक्रमले पनि दर्शकको मन तानेको छ। प्रदर्शन स्थलमा स्वदेशी उत्पादन प्रवर्धन गर्ने र कृषि तथा पर्यटनको क्षेत्रमा समृद्धको लागि विभिन्न गोष्ठी र अन्तर्क्रिया समेत आयोजना गरिएको आयोजक संस्थाका अध्यक्ष माधव पौडेलले बताएका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै, भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।